ॐ श्री गणेशाय श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज मैले सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि यदि हातमा कुनै पनि व्यक्तिको त्रिशूल बनेको छ भने यस्ता व्यक्तिको जीवन कस्तो हुने गर्दछ। हातमा त्रिशूल हुने व्यक्तिहरूले दुःख सुख सङ्घर्ष लाभ हानि सफलता असफलता कस्ता चिजको प्राप्ति गर्ने गर्छन् सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु म विनम्रता अनुरोध गर्दछु। आज हत्केलामा रहेको त्रिशूलको बारेमा चर्चा गर्नेछौँ। कुनै पनि धेरै व्यक्तिको नहुनसक्छ, एकदमै भाग्यमानी धनी सुखी र सम्पूर्ण सुख प्राप्ति गर्ने व्यक्तिको जीवनमा यो माछाको चिन्ता बनेको हुनसक्छ, र उसको जीवनमा कुन रेखामा कुन स्थानमा कुन ठाउँमा गएर त्रिशूल बनेको छ र त्यसको उमेरको अवधि त्यसले त्यो पक्कै पनि सफलता प्राप्ति गर्छ भन्ने कुराहरू हुनसक्छन्। आज हत्केलामा त्रिशूल बन्दाखेरि के हुन्छ र हातमा त्रिशूल हुनु त एकदमै शुभ चिन्ह हो। सबैभन्दा पहिला तपाईँको भाग्यको ताला चाबीको रूपमा यसले काम गर्छ, एउटा चापीमा साँचो लगाए जस्तै तरिकाले काम गर्छ। हत्केलामा बन्ने यो योग तपाईँको एक क्षणमा चारैतर्फबाट खुसी सुख समृद्धि राज्य भगवान् शिवको कृपा पनि साक्षात प्राप्ति गर्दछ। र आज मैले तपाईँलाई यो सम्पूर्ण जानकारीहरू लिइसकेको छु। शुक्र मङ्गल पर्वत, तपाईँको चन्द्र पर्वत, केतु पर्वत, राहु पर्वत, हामीले केतु पर्वतलाई राहु पर्वतलाई यहाँ हेरिन्छ। केतु पर्वत यहाँ अघि मैले माछाको बारेमा बताएको थिएँ तपाईँलाई, यहाँ केतु पर्वतमा राहु पर्वतमा मङ्गल पर्वतमा अनि शुक्र पर्वत यो याद गर्नुहोला। राहु केतु यहाँ, राहु यहाँ, तपाईँको मङ्गल यहाँ, यहाँ मङ्गल, यहाँ शुक्र पर्वत, यहाँ चन्द्र पर्वत, यसै गरी यहाँ मङ्गलको पनि हेरिन्छ मङ्गल पर्वत, यसै गरी बुध पर्वत अनि सूर्य पर्वत अनि शनि पर्वत गुरु पर्वत यसै गरी यी विभिन्न हुने गर्दछन्। यस्तो अवस्थामा हामीले विभिन्न क्षेत्रमा आज त्रिशूल हुँदाखेरि चाहिँ त्रिशूलको फल कस्तो हुन्छ र यो सम्पूर्ण जानकारीहरूको बारेमा चर्चा गरौँ। भिडियोलाई फेरि पनि लाइक सेयर कमेन्ट गर्नुहोला। हस्तरेखा अनुसार त्रिशूललाई भगवान्को प्रतीक शिवको प्रतीक मानिन्छ। ज्योतिष शास्त्रमा यदि तपाईँको हत्केलाका रेखाहरूमा कुनै पनि मिलेर त्रिशूलको आकार बनेको छ भने यस्ता व्यक्तिको भाग्य परिवर्तन गर्ने जीवनमा सुख प्राप्ति गर्ने हस्तरेखामा रेखाहरूमा यो समय तपाईँको समयलाई परिवर्तन भइरहने तपाईँको कर्म परिश्रमको ठुलो कृपा आशीर्वाद प्राप्ति हुनु पूजाका कारणहरू तपाईँका हत्केलामा रहेका केही परिवर्तन स्थानहरू भइराख्ने जुन समयमा तपाईँले त्यसले त्रिशूल चिन्ह बनाउँछ तपाईँको जीवनमा यस्ता परिवर्तनहरू हुन्छन् जुन तपाईँको काममा पनि तपाईँले सफलता प्राप्ति गर्न सक्नुहुन्छ त्यो त्यसको फल पाउन सक्नुहुन्छ। भाग्यमा त्रिशूल चिन्ह बनेको छ भने यसले तपाईँको जीवनमा कस्तो प्रभाव पार्छ यो सम्पूर्ण भाग्य स्थान गुरु पर्वत शनि पर्वत आदि जुन जुन भावमा गएर त्रिशूल बनेका छन् आज मैले यो सम्पूर्ण जानकारी बताउनु छु। सूर्य पर्वत जुन जुन भावमा गएर तपाईँको त्रिशूल बनेको छ त्यही पर्वतमा जस्तै सूर्यको पर्वतमा गएर त्रिशूल बन्यो भने सूर्यको अन्तर्दशा महादशा यसै गरी सिद्धमा धान्यमा तपाईँ करोडपति अरबपति बन्न सक्नुहुन्छ। र यदि सबैभन्दा पहिला हामीले भाग्य रेखामा यदि यो भाग्य रेखामा त्रिशूल बनेको छ कुनै पनि व्यक्तिको भाग्य रेखामा यो सिधा जाने रेखालाई भाग्य रेखा भाग्य रेखा तपाईँको चन्द्र पर्वतबाट पनि आउन सक्छ, शुक्र पर्वतबाट पनि आउन सक्छ, मणिबन्धबाट सिधा शनि पर्वतमा जान सक्छ, गुरु पर्वतमा जान सक्छ, बुध पर्वतमा जान सक्छ, सूर्य पर्वतमा आउन सक्छ, शनि पर्वतमा जान सक्छ, यहाँ शुक्र पर्वतमा आउन सक्छ, कुनै पनि ठाउँमा भाग्य रेखा जान सक्छ। भाग्य रेखा कहीँबाट पनि आगमन हुनसक्छ, तपाईँको सिधा नभइकन कई ठाउँबाट भाग्य रेखा निस्कन सक्छ। भाग्य रेखा लाई यदि तपाईँको लागि भाग्य रेखामा त्रिशूल छ भने र यस्तो व्यक्ति भगवान्
स्वयं शिवको कृपा, त्रिशूलको बारेमा समुद्र शास्त्रमा पनि धेरै कुराहरू भनिएका छन् र यदि कुनै व्यक्तिको भाग्य रेखामा त्रिशूलको प्रतीक छ भने यो रेखाको फल तपाईँको लागि दिन दुई गुणा रात चौ गुणा गरी प्रगति गर्छ। समुद्र शास्त्रमा भाग्य रेखामा त्रिशूल छ भने व्यक्ति निकै भाग्यशाली, कहिले पनि रुनु पर्दैन, ऊ व्यक्ति भाग्यद्वारा आफ्नो कर्म भाग्यद्वारा उसले खान पाउँछ, उसले जीवनमा सफलता प्राप्ति गर्दछ। यदि गुरु पर्वतमा गएर त्रिशूल बनेको छ भनेदेखि यदि कुनै पनि व्यक्तिको यो हृदय रेखामा त्रिशूल बनेको छ, यसको आसपासमा तपाईँको गुरु पर्वतमा यो हृदय रेखामा यदि कुनै व्यक्तिको त्रिशूल आसपास छेउमा त्रिशूल बनेको छ, बृहस्पतिको पर्वतको छेउछाउमा गएर त्रिशूल बनेको छ भने यस्ता व्यक्ति समाजमा, सामाजिकमा, जनताको बिचमा उसले प्रतिष्ठा प्राप्ति र पुण्यवान व्यक्ति हुने गर्दछन्। दान धर्म पूजा पाठ आदि दक्षिणा आदि दिनमा भाग्यमानी हुनुका साथसाथै यी व्यक्ति धनी बन्ने बन्दछन्, समाजमा सर्वश्रेष्ठ बन्दछन्। यस्ता व्यक्तिले देश विदेशको भ्रमण गर्ने भगवानको साक्षात कृपा प्राप्ति गर्दछन्, कई पटक भगवान शिवको दर्शन हुने गर्छ, विष्णुको कृपा प्राप्ति हुने गर्दछ, यसै गरी हनुमानजीको कृपा प्राप्ति हुने गर्छ। यस्ता व्यक्तिलाई देवी माता दुर्गाको कृपा प्राप्ति हुने गर्दछ। जो व्यक्तिको भाग्य स्थानमा यदि त्रिशूल बनेको छ भने अब सूर्य पर्वतमा, यो सूर्य पर्वतमा विशेष गरेर कुनै पनि व्यक्तिको त्रिशूल बनेको छ भने, यदि यो व्यक्ति सूर्य पर्वत हुन्छ भने यस्ता व्यक्ति जीवनमा व्यक्तिलाई सरकारी क्षेत्रबाट, जागिरबाट, राज्यबाट, प्रतिष्ठाबाट, आर्मी, पुलिस, सेनापति सबै ठाउँमा नाफा र उच्च पद प्रतिष्ठाको प्राप्ति गर्ने सम्भावना धेरै हुन्छ। यो व्यक्ति जीवनमा धेरै सुखहरू भोग गर्छ। तर यो कुरा ध्यानमा राख्नुपर्छ कि त्रिशूल सँगसँगै अन्य रेखाहरू निस्केकामा त्यसलाई, यसको परिणाम वास्तविक जीवनमा परिणाम ठिक उल्टो पनि हुनसक्छ। अब जुन त्रिशूल बन्यो, त्रिशूलबाट तपाईँको जुन त्रिशूलको चिन्ह छ, त्यो त्रिशूलको चिन्हबाट यदि कहीँ रेखाहरू निस्केका छन् कि छैनन् त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। यसैले यदि कुनै पनि व्यक्तिले यदि तपाईँको हातको रेखामा त्रिशूलको निशान भएमा, हत्केलामा यदि कहीँ पनि तपाईँको लागि यदि त्रिशूलको निशान छ भने बुझ्नुहोस्, तपाईँको भाग्य तपाईँको पक्षमा छ, महादेवको कृपा तपाईँमा छ, भगवान शिवको आशीर्वाद तपाईँमा छ, शिव परिवारको कृपा तपाईँमा छ, जसका कारणले तपाईँको जीवन सहज र सजिलोसँग सजिलै बित्न सक्छ, आँटेका कार्यहरू सम्पन्न हुनेछन्। र यसकारणले यदि जीवनमा यो कुनै पनि यसरी हस्तरेखा यदि तपाईँको लागि हस्तरेखामा गएर जीवनको कमीलाई पुरा गर्दछ, यदि तपाईँको लाइफमा, लाइफ लाइनमा, तपाईँको जुन जीवन रेखामा यदि त्रिशूल बनेको छ भने त्यो व्यक्तिका जीवनका हरेक इच्छा र मनोकामना चाहिँ पूर्ण हुन्छन्। यो रेखा कतै टुट्नु हुँदैन। मानिसको यो रेखाहरू जुन जीवन रेखा हुन्छ, यो टुटेको छ, काटिएको छ भने अनेक प्रकारका मृत्यु सङ्केत गर्दछ। र यस स्थानमा मङ्गल रेखा बलियो हुन्छ भने पनि मृत्युको सम्भावना हुँदैन। यदि यो हातमा तपाईँको मङ्गल रेखा, जस्तै यहाँ मङ्गल, यहाँ शुक्र, मङ्गल रेखा पनि यहाँ बलियो छ भने फेरि त्यस्तो व्यक्ति दीर्घायु पनि बन्ने गर्दछ। हातमा त्रिशूलको अर्थ यो बुझ्नुहोस्, पहिला हातमा त्रिशूलको अर्थ के हो? हातमा त्रिशूलको एउटा चिन्ह हुनु कुनै पनि ठाउँमा हुनसक्छ, निकै यो जरुरी हो। हत्केलामा भाग्यशाली मानिन्छ त्रिशूल हुने व्यक्तिहरू। त्रिशूल हुने मानिस कमै हुन्छन्, हातमा त्रिशूल हुने यदा कदा कोही न कोही अलिअलि हुने गर्दछन्। हत्केलामा तपाईँको लागि त्रिशूल छ, दुई स्थानमा हुनसक्छ। त्रिशूल एउटा माथितिर जान्छ, एउटा औँलाको दिशातिर जान्छ भने अर्को त्रिशूल तलतिर पनि फर्केको हुनसक्छ। त्रिशूल धेरै सकारात्मक, अधिक प्रभावकारी हुन्छन्, जसले जबकि तलको दिशामा त्रिशूल कम प्रभावकारी हुन्छ। त्रिशूल चाहिँ तल फर्केको पनि हुन्छ हत्केलामा। माथि फर्केको त्रिशूल एकदमै राम्रो, तल फर्केको त्रिशूलले उल्टो अलिकति समस्या निम्ताउन सक्छ भन्ने कुराहरू दर्शाउँछ। यसै कारणले गर्दा हामीले जति पनि यति बेला हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। र जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यसमा चाहिँ हामीले समग्रमा कुरा गर्दाखेरि जो रेखा वास्तविक तपाईँको रेखाबाट अङ्कुरको हाँगा चन्द्रमाको पहाडमा पुग्छ, त्रिशूलको लागु औषधिको लतमा लागेको हुनसक्छ भन्ने कुराहरू विशेष रूपमा बताइएको छ। यदि यो तपाईँको लागि यहाँबाट अङ्कुरहरू जब लागेका छन् त्यस्ता व्यक्तिहरू लागु औषधिमा लाग्न सक्छ भन्ने कुराहरू, र यसै गरी
अर्को हस्तरेखाको बारेमा, मङ्गल पर्वतमा यदि त्रिशूल बनेको छ भने भाग्यमा त्रिशूलको चिन्ह छ, मङ्गल पर्वतमा त्रिशूल छ भने जीवनमा उसलाई धनको कमी नहुने। मङ्गल पहाडमा, मङ्गलको पहाडमा यहाँ मङ्गलको उसमा चाहिँ यदि यहाँ गएर तपाईँको त्रिशूल छ भने यो व्यक्तिहरू पुलिस अफिसर आर्मी सेनापति विशेष गरेर यिनीहरू एकदमै कोदरी एकदम रिसा घमण्डी स्वभावका आदि सम्बन्धी हुने गर्दछन्, जसका कारणले गर्दा उनीहरूलाई अलिकति असहज हुन्छ। यसै गरी ह्यान्डलाइन जस्तै त्रिशूल पूर्ण रूपमा स्पष्ट छ, राम्रो छ, स्पष्ट रूपमा देखिन्छ डम्बरूसहितको, त्यो व्यक्ति भगवान् शिवको सम्मान प्राप्ति गर्दछ र उसले चाहिँ अनि चन्द्र पर्वतमा गएर बनेको त्रिशूल उसलाई भगवान् शिवको अत्यन्त उसले रोमान्स रोमान्टिक आदि जीवनमा प्राप्ति गर्छ। शनि पर्वतमा गएर बनेको त्रिशूल अत्यन्त शुभ मानिन्छ। गुरु पर्वतमा गएर बनेको त्रिशूल पनि भाग्यशालीको रूपमा लिइन्छ। यस्ता व्यक्ति द्रुत गतिबाट उन्नति र प्रगति गर्ने गर्दछन्, जीवनमा धनको प्राप्ति गर्ने गर्दछन्। यसै गरी गुरु पर्वतमा रहेको त्रिशूलले ठुलो सफलता मान सम्मान मान्यताको सङ्केत र उसले हरेक चिजको जिम्मेवारीहरू समेत प्राप्ति गर्न सक्दछ। र यसै गरी भाग्य रेखामा त्रिशूल छ भने त्यो व्यक्ति स्पष्ट रूपमा व्यक्ति सफलताही सफलता जीवनमा समृद्धि समृद्धि प्राप्त गर्दछ। र हत्केलामा यदि क्रस भएको यदि कुनै पनि शनि पर्वतमा तपाईँको त्रिशूल चिन्ह क्रस भएको छ भने फेरि पनि त्यसलाई त्यति नराम्रो मानिँदैन, एकदमै शुभ सङ्केत समृद्धिको सङ्केत गर्छ, धैर्यताको कमी राख्नु। अनि बुध पर्वतमा गएर त्रिशूल छ भने त्यो व्यक्तिलाई धनको हिसाबले भाग्यशाली व्यापारको हिसाबले भाग्यशाली व्यापारमा उच्च पद प्रतिष्ठामा पुग्न सक्ने यस्ता व्यक्तिहरू अक्सर लगभग जीवनमा धेरै सफलताहरू प्राप्ति गर्ने विशेष रूपमा देखाउने गर्दछ। र अब त्रिशूलको अर्थ सफल करियर र उन्नति सफल र राज्य जीवनको प्राप्ति गर्ने गर्छ। र मङ्गल रेखामा यदि वर्गभावमा गएर तपाईँको कुनै न कुनै त्रिशूलको चिन्ह छ भने यस्तो व्यक्ति योद्धा साहसी आँटी बल पराक्रम भएको मान्ने गरिन्छ, जसका कारणले गर्दाखेरि यो अत्यन्त शुभ मान्ने गरिन्छ। श्रद्धालु भक्तजनहरू भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला र कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्दिन म विनम्रता अनुरोध गर्दछु। फेरि अर्को भिडियो लिएर यहाँहरूको माझमा